दर्शक नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर सुन्ने सम्पूर्ण दर्शकलाई आज पनि म एउटा विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। हामीले विगतका दिनमा विभिन्न नगरपालिका तथा गाउँपालिकाका विषयमा जानकारी गराउँदै आएका छौँ। हामीले कुनै अघिल्लो दिन जुन कुनै नगरपालिका तथा गाउँपालिकाको स्वास्थ्य का विषयमा त्यस्तै गाउँपालिकाको प्रमुख तथा उपप्रमुख त्यस्तै वडाका विषयलाई समेट्ने गरेर वडा अध्यक्षसँग कुराकानी गरिरहेका छौँ। आज पनि हामी बेनिका रोरा गाउँपालिका वडा नम्बर 4 का विषयमा हजुरहरूकोलाई जानकारी गराउने उद्देश्यले बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गुणराज उप्रेती हामीसँग टेलिफोन सम्पर्कमा रहनुहुन्छ। उहाँलाई कार्यक्रममा जोड्छु। गुणराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले यो समग्र आफ्नो जुन वडा नम्बर 4 समग्र यो जनजीवन कसरी बितिरहेको छ भन्ने विषयमा जानकारी गराउनु पर्दा कसरी आफ्नो विचार राख्नुहुन्छ? हजुर, यो अहिले जुन वडा नम्बर 4 यो लकडाउनको अवस्थामा त्यहाँका स्थानीयको जनजीवन कसरी चलिरहेको छ? जनजीवनको कुरा हेर्नुभयो? हजुर हजुर, जनजीवन, मेरो जनजीवन अहिले सामान्य अवस्थामै छ। हजुर, अब आफ्नो मेरो अब बजार लाग्ने होइन, मेरो गाउँ एरिया पर्छ। हजुर, सबै आफ्नो खेतीबालीमा व्यस्त नै छन्। अहिले जुन यो लकडाउनको अवस्थामा पनि छौँ र लकडाउनको अवस्था भन्दा अलि अगाडिबाट हामी हेर्नु पर्दाखेरि लकडाउनको अवस्था र त्यो अवस्थालाई कतिको फरक महसुस गर्नुभएको छ? लकडाउनको अवस्था र अहिलेको अवस्थामा यो के छ भन्नाले भने हामीले चाहिँ हजुर मेरो वडामा गाउँ एरिया भए तापनि वैदेशिक रोजगारीको सिलसिलामा विदेश जानेहरू मान्छे झुक्किएर अथवा हाम्रो थाहा नभइकन आउने मान्छे त्यस्तो छन् भने मैले हरेक नाकामा मेरो वडा प्रवेश हुने हरेक नाकामा मैले केही साथीहरूलाई राखेको थिएँ र त्यहाँ चाहिँ उहाँहरूलाई आउने तासै क्वारेन्टाइनमा राख्ने 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था 3 विद्यालयमा राखेको थिएँ। अनि 2 भारतबाट आउने साथीहरू भेट्यो, त्यसपछि उहाँहरूलाई उहाँ बस्न चाहनु भएन, गाउँमा बस्न चाहनु भएन र मलिकको राजमार्ग सामुदायिक अस्पतालमा लिएर आएर 14 दिनसम्म राखेपछि उहाँहरूको सङ्क्रमण केही नदेखि उहाँलाई हामीले आफ्नो वडा अथवा गाउँपालिकाको स्थानीय तहको खर्चबाट 14 दिनसम्म त्यहाँ हामीले व्यवस्था गऱ्यौँ। उहाँलाई कुनै पनि सङ्क्रमण नदेखेपछि उहाँलाई आफ्नो घर पठायौँ। अहिले हामी सब त्यस्तो खालको बाहिरबाट आउने मान्छेहरू र यहीँ भएकोमा त्यस्तो खालको अप्ठ्यारो देखिएको छैन। अहिले जुन यो वडा नम्बर 4 बेनिघाट गाउँपालिकाको त्यहाँ भएका मानिसको स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्था मेरो वडामा चाहिँ योभन्दा लगभग 1 अगाडि हजुर मेरो वडामा चेबाङ बस्ती अलिकति छ, 12-15 घर जति चेबाङ बस्तीहरू छ। चेबाङ बस्तीमा चाहिँ तपाईँको त्यो दादुरा रोग फैलिएको थियो। हजुर, त्यसमा एउटा बच्चाको एउटा मान्छेको ज्यान पनि गयो। हजुर, अनि त्यसपछि हामीले तुरुन्तै स्वास्थ्य शाखामा चाहिँ सम्पर्क गरेर उहाँहरूको टोली गाउँमै गएर उहाँहरूको परीक्षण गराएर अब अहिले चाहिँ हाम्रो वडामा हाम्रो वडामा मात्रै नभएर सिङ्गो गाउँपालिका भरि नै दादुरा र रुबेला रोगको चाहिँ खोप कार्यक्रम हाम्रो सम्पन्न भइसकेको छ। जुन बेनिघाट गाउँपालिका वडा नम्बर 4 गत 23 मात्रै सम्पन्न भएको जस्तो लाग्छ यो खोप अभियान सम्पन्न भएको, र त्यहाँ यो खोप अभियानमा सहभागी हुने बालबालिकाको संख्या वडा नम्बर 4 कति रह्यो? वडा नम्बर 4 835 लगभग छ। हजुर, 835 बालबालिकाले हजुर 6 15 बालबालिकाले उहाँहरूले खोप लिएर जानुभएको छ। हजुर, अब यो जुन खोप लगाएसँगै अब पछिल्लो समय कोरोना भाइरसको त्रास पनि बढिरहेको छ, खास यो खोप लगाउने अथवा खोप अभियान कार्यक्रम कसरी सम्पन्न भयो यो विषय पनि जानकारी गराइदिनुहोस् न। खोप कार्यक्रममा चाहिँ हामीले हजुर भोलिन्टियर साथीहरू राखेर एक एकजना 3-4 मिटर 4-5 मिटरको फरकमा, अब गाउँ एरिया हो, अलिक ठुलो एउटा हामीले 6 ठाउँमा केन्द्र बनाएको थियौँ, त्यति बिना भिडभाड पनि थिएन र हाम्रो भोलिन्टियर साथीहरूले एकदम राम्रोसित उहाँहरूलाई चाहिँ 4-5 मिटर 5-7 मिटर 8-10 मिटरको डिफेन्डमा राखेर एक एकजना गरेर बोलाएर भिडियो लगाएर उहाँहरूले खोप लगाएर जानुभयो।
अब यो बेनिगा रुराङ गाउँपालिका वडा नम्बर 4 लाई नै हामी विशेष गरी केन्द्रित रहेर कुराकानी गर्छौँ, जुन हजुर आफै वडा अध्यक्ष पनि रहेर काम गरिरहनु भएको छ। अब त्यहाँ भएका स्थानीयको लागि यतिखेरको समयमा रोजगारको समस्या पनि होला, खानपानमा पनि समस्या होला, दैनिक जीवन चलाउन समस्या होला, यो समस्यालाई हल गर्न अथवा समस्या समाधानको लागि वडा अथवा गाउँपालिकाको योजना कार्यक्रमहरू कसरी सञ्चालन गर्ने योजना रहनु भएको छ? अब हामीले एक चरण चाहिँ जस्तै यो लकडाउनको 15-18 दिन पछाडि हजुर त्यति बेलासम्म त उहाँले आफ्नो हिसाबले पनि खानेकुराहरू आफ्नो घर अथवा कोठामा लिएर राख्नु भएको थियो। त्यस पछाडि उहाँलाई समस्या पऱ्यो भनेर हामीले सबै साथीहरू लाएर सबै दलका साथीहरू समेटेर हामी उहाँहरूको घर दैलो गऱ्यौँ। घर दैलो गर्दै खोज्ने क्रममा पहिला 30-35 घर मात्रै भेट्न सफल भयौँ। उहाँलाई तत्कालै हामीले प्याकेजका राहतहरू होइन प्याकेजका राहतहरू व्यवस्था गऱ्यौँ र पछाडि फेरि त्यसको 1 महिना पछाडि 10-15 दिन पछाडि चाहिँ फेरि अर्को चरण हामी घुम्यौँ। घुम्दाखेरि लगभग 250 जना जति 250 घर जतिलाई चाहिँ हामीले फेरि अर्को चरणको राहत प्याकेज सहयोग गऱ्यौँ। हामीले चाहिँ 30 केजी चामल, 2 केजी नुन, त्यस्तै 1 लिटर तेल इत्यादि, 2 वटा साबुन, सिटामोल सहित तपाईँहरू ज्वरो आयो भने तुरन्तै सिटामोल खानुहोस्, हामीलाई सम्पर्क गरिहाल्नुहोस् भनेर चाहिँ हामीले त्यो व्यवस्था पनि गरेका छौँ। जुन अब यो ज्वरो आयो भने सिटामोल खाने कुरा त यसै छँदैछ होइन, अब यो दैनिकी रूपमा दीर्घकालीन रोगीहरूको लागि पछाडिको लागि चाहिँ हामीले वडामा पनि अब जति विकास निर्माणका बजेटहरू हो हामीसँग अरू विपदको लागि भने धेरै राखेको थिएन, थोरै थोरै सीमित बजेटहरू थियो र अब विकास निर्माणको बजेट पनि विकास निर्माणलाई पनि अलिकति बरु आर्थिक वर्षमा गरेर भने पनि अहिलेको यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हाम्रो गाउँपालिकाको टिमले एउटा योजना बनाइसकेको छ र गाउँपालिकामा तत्कालै पर्ने त्यस्तो समस्यालाई हामीले लगभग 30 टन हामीले खाद्यान्न सहित खरिदी गरेर गाउँपालिकामा हामीले व्यवस्था मिलाएको छौँ। अब यो जुन खाद्यान्नको विषयलाई जोड्दा जोड्दै हामी छोटो समय स्वास्थ्यमा पनि व्यतीत रहन्छौँ, जुन हजुरले ज्वरो आएको समयमा सिटामोल खाने जुन राहत सामग्री सँगसँगै मिसआउट गरेर दिएका छौँ भन्ने कुरा जोड्नु भएको छ। अब यो दीर्घकालीन रोगीको लागि दैनिक रूपमा प्रयोग गर्ने औषधिको उपलब्धता कसरी गर्नु भएको छ आफ्नो वडामा? हजुर हजुर, दीर्घकालीन रोगीलाई प्रयोगमा आउने औषधि हजुर हजुर मेरो आवाज सुनिरहनु भएको छ? हेलो हजुर सुनिरहनु भएको छ? मैले सोधेको कुरा जुन यो दीर्घकालीन रोगीहरूले प्रयोग गर्ने औषधिलाई कसरी उपलब्ध गराउनु भएको छ भन्ने कुरालाई जोड्दै थिएँ। मेरो भोइस सुन्नु भएको छ है? अलिक तपाईँको कस्तो कस्तो अलिक ठुलो ठुलो अलिक ठुलो भोइस आइरहेको छ। मैले भनेको जुन यो दीर्घकालीन रोगीले प्रयोग गर्ने औषधिको उपलब्धता कसरी गर्नु भएको छ भनेर भन्दै थिएँ। दीर्घकालीन रोग हो? हजुर हजुर, दीर्घकालीन रोगको त अब हाम्रो गाउँमै एउटा स्वास्थ्य क्लिनिक छ। स्वास्थ्य क्लिनिकमा सामान्य रोगीहरू दैनिकको 4-5 जना, 8-10 जना, 12-15 जना, 20 जनासम्म उहाँलाई टाउको दुखे, ज्वरो आयो, अब ठुल्ठुलो केस पर्दाखेरि हामीले मलेखु हस्पिटलमा पठाउँछौँ। सामान्यको लागि गाउँमै व्यवस्था भइरहेको छ। अब जुन यो अब वडाको यो अहिले यतिखेरको अवस्था आर्थिक वर्ष टुङ्ग्याउने टुङ्ग्याउने समय पनि हो, जुन यो बजेट निर्धारणको कुरा पनि आउँछ, यो गाउँपालिका वडा नम्बर 4 मा बजेट निर्धारणको कुराकानी कस्तो चलिरहेको छ, तपाईँहरूको आन्तरिक जुन छलफल भएको होला त्यो विषय पनि थोरै जानकारी गराइदिनुहोस् न। अब गाउँपालिकाबाट वडामा जाने बजेट भने एउटा भूगोल र जनसङ्ख्याको आधारले जान्छ। हजुर, भूगोल र जनसङ्ख्याको आधारले जाँदाखेरि गत वर्ष जुन अपेक्षा गरेको भनौँ न गाउँपालिकाको सिङ्गो बजेटमा भूगोल र जनसङ्ख्याको आधारले डिभाइडेड गर्दाखेरि आउने रकममा पनि अझ प्लस गरेर विकास निर्माणमा खर्च गरेको छौँ। हजुर हजुर, यो अब जुन हजुरको ग्रामीण क्षेत्र पनि भनिरहनु भएको छ, कति मानिसहरू यो अवस्थामा लकडाउनमा पनि बसिरहेको छ, यातायातलाई पहुँचता बनाउनको लागि जुन यातायातबाट यो सवारी साधन मार्फत खाद्यान्न ढुवानी गर्नुपर्ने कुराहरू पनि थोरै जोड दिनुहोस् हजुर। हजुर, यो अहिले अवस्थामा यो जुन खाद्यान्नको उपलब्धतालाई चाहिँ कसरी सहज मिलाउनु भएको छ अथवा आफ्नो खाद्यान्नको लागि मेरो वडामा अब 5-7 वटा नाकाहरू छन्। हजुर, अहिले सबै नाका बन्द गरेर
सबै बाटोहरू चाहिँ बन्द गरेर एउटै मात्रै बाटो खोलिएको छ, जुन बाटो हो सबै ठाउँमा सहज हुने गरेर सेन्टरको बाटो पर्छ। अरू चाहिँ विभिन्न खालका मान्छेहरू यो बेलामा चाहिँ यो बजार लाइनका अन्य ठाउँका मान्छेहरू पनि घुमफिर गरेर जाने, रमाइलो गरेर जाने, डाँडा काँडा घुम्ने त्यस्तै हिसाबका मान्छेहरू जान्छ र सङ्क्रमण फैलिन सक्छ भनेर अरू सबै नाकाहरू चाहिँ सबै भोलिन्टियर साथीहरूले त्यसो गर्न हुँदैन छ भने सबै दलले बसेरै अरू नाकाहरू बन्द गरेर एउटै बाटो बाटो खोलेको छ, त्यही बाटोबाट हाम्रो सातजनाको लागि चाहिँ गाडीबाट गाउँमा चल्ने त्यो कौरेल गाडी सौराज गाडी भन्छौँ हामी, तिनीहरूबाट चाहिँ खाद्यान्नहरू हामीले माथि पुर्याएर उहाँहरूको घर घरमा हामीले त्यो राख्ने व्यवस्था गर्दैछौँ। अब यो जुन खाद्यान्नको व्यवस्था त गाउँ अथवा जुन बजार एरिया हो त्यहाँ पुग्ने कुरा पनि भयो र त्यहाँ जति पनि सामान पुगेको छ अहिले बिक्री गर्ने व्यवसायले खाद्यान्नको मूल्य वृद्धि गरेर आफ्नो सामान बिक्री गर्यो अथवा उपभोक्ताले धेरै मूल्यमा सामान खरिद गर्नु पर्यो भन्ने कुराको जनगुनासो पनि आइरहेको छ, तपाईँको वडामा त्यो समस्या कतिको देख्नु भएको छ? त्यस्तो छैन हजुर, मैले दैनिक दिनदिनै मैले गाउँ टोल घुमेको छु हजुर, सामान्य जनताहरूसित सामान्य जनताहरूसँग म त्यो कुराहरू बुझ्न चाहन्छु हजुर। तपाईँलाई केही अप्ठ्यारो छ भने उहाँले भन्नुहुन्छ तपाईँहरू यो गाउँको सामान्य पसलमा किन्न जाँदा चाहिँ पहिलाको भन्दा अहिले के मूल्य वृद्धिहरूको कुराहरू आछ भनेर सोधेको छु, उहाँले त्यो पनि छैन भन्नुहुन्छ। अब सामान्य त्यो रिचार्ज कार्डहरूमा चाहिँ एक दुई रुपियाँ बढी लिएको कुराहरू सुन्नमा आएर मैले तुरुन्तै गएर जुन पसलको नाम दिनुभएको थियो उहाँले त्यो पसलमा गएर तुरुन्तै तपाईँले यो पसल बन्द गर्ने कि सही मूल्यले बेच्ने भनेर भनेको छु र उहाँले मेरो गाउँपालिकामा दर्ता नगरेको व्यक्तिलाई मैले त्यो पसल सञ्चालन गरेर दिएको पनि छैन त्यो अवस्था छ। अब यो जुन हजुरलाई भेटेको मानिसले गुनासो गरेको कुरा पनि जोड्नु भएको छ, यदि अब मान्छेले हजुर सामु भेटघाट भएन अथवा लामो दूरी भयो भने तपाईँ सामु गुनासो राख्ने माध्यम कसरी भन्छ? मेरो प्रत्येक टोलमा टोल मिलाएर मेरो वडा सदस्यज्यूहरू हुनुहुन्छ हजुर, उहाँले पनि मलाई सहयोग गर्नुभएको छ, उहाँहरू दैनिक घुम्नुहुन्छ, त्यसको रिपोर्टिङ मलाई बेलुका गर्नुहुन्छ हजुर। अब मैले भन्न खोजेको जुन तपाईँसँग सिधै सम्पर्कमा आउन चाहे भने त्यो माध्यम कसरी भन्छ? म जान्छु उहाँहरूको घर दैलोमा म आफू पुग्छु हजुर, म उहाँहरूको घर दैलो जुन व्यक्तिले मलाई बोलाउनुहुन्छ खबर गर्नुहुन्छ यो समस्या पऱ्यो हजुर आइदिनुहोस् भनेर भन्नुहुन्छ, वडा सदस्यज्यूहरू पठाउँदाखेरि हुँदैन तपाईँ आइदिनुपर्छ भन्नुहुन्छ भने म उहाँले जतिखेर बोलाउनुहुन्छ म त्यतिखेर जान तयारी छु। अब अहिले जुन यो अवस्थामा स्वास्थ्य सामग्री पनि अत्यावश्यक भएको कारणले तपाईँको वाडामा भएका जो जति पनि स्वास्थ्य क्षेत्रमा खटिर हुने स्वास्थ्यकर्मी त्यस्तै यो उद्धारकर्मी अथवा हुनु सुरक्षाकर्मीको लागि व्यक्तिगत सुरक्षा सामग्रीको उपलब्धता कतिको रहेको छ? व्यक्तिगत के भन्नुभयो? व्यक्तिगत सुरक्षा सामग्री जुन स्वास्थ्य सामग्री गाउँपालिका वडा नम्बर 4 कतिको उपलब्ध रहेको छ अहिले? राम्रो तपाईँ क्लियरै आयो सर, तपाईँको वडामा स्वास्थ्य सामग्री कतिको उपलब्धता छ अहिले? पर्याप्त छ हजुर, एउटा स्वास्थ्य इकाइ छ मेरो हजुर, अब गाउँमा स्वास्थ्य इकाइमा गर्न सक्ने कुराहरू उहाँहरू मेरो दुईजना स्टाफहरू छन् दैनिक बस्नुहुन्छ उहाँहरू हजुर, दैनिक उहाँहरू त्यही नजिकै अथवा त्यही घरमा जोडिएको ठाउँमा उहाँलाई मैले कोठाको व्यवस्था गरेको छु, बस्तस्थानको व्यवस्था गरेको छु, जनता आउँदाखेरि कतिखेर पनि तपाईँहरू सुत्ने यहाँ छैन उहाँ छैन भन्ने खालको कुरा गुनासो सुन्न नपरोस्, तपाईँहरू दुईजना हुनुहुन्छ पालैसित भने पनि तपाईँहरूले 24 घन्टा सेवा दिनुपर्छ भनेर मैले उहाँलाई पनि निर्देशन दिएको छु हजुर। अब यो जुन पछिल्लो अवस्थामा बेनिका रोराङ गाउँपालिका वडा नम्बर 4 कुनै सङ्क्रमणको अवस्था देखियो भने त्यो सङ्क्रमितको सङ्ख्या घटाउनु पर्यो भने त्यसको लागि योजना कस्तो बनाउनु भएको छ? त्यसको लागि योजना हामीले त्यो थाहा हुनु पर्यो हजुर, त्यो थाहा हुनु पर्यो, मैले सबै वडा सदस्यज्यूहरूलाई र पार्टी प्रतिनिधि साथीहरूलाई मेरा भोलिन्टियर साथीहरूलाई मैले भनेको छु त्यस्तो खालको सबबाट भेटिहाल्यो भने तुरुन्तै सामुदायिक अस्पतालमा लगेर उहाँलाई क्वारेन्टाइनमा राख्ने र त्यसबाट तत्कालै स्थानीय तहको खर्चबाट उहाँलाई सम्बन्धित निकायमा पुर्याउने काम हामीले त्यो पनि व्यवस्था मिलाएर बसेको छौँ हजुर। अब अहिले जुन यो वडा नम्बर 4 कुनै विपद व्यवस्थापनको लागि रकम सङ्कलन भएका छन् छैनन् के छ? छैन हजुर, विपद व्यवस्थापनको लागि भनेर कुनै डोनरहरूले हामीलाई यति सहयोग गर्छौँ भनेर उहाँहरू अहिले पनि अहिलेसम्म कोही पनि आउनु भएको छैन।
अब यो जुन स्वास्थ्य सामग्रीको पनि कुराकानी गर्यौँ हामीले, खाद्यान्नको पनि कुरा गर्यौँ, जति पनि यो हजुरको गाउँपालिका वडा नम्बर 4 मा करिब 10-15 घरधुरी चेपाङ समुदायमा बसोबास गर्ने मानिसको सङ्ख्या पनि रहेको जानकारी गराउनु भएको छ। अब यो चेपाङ समुदायलाई लक्षित गरेर कुनै यो खाद्यान्नको उपलब्धता अथवा स्वास्थ्यको उपलब्धताको लागि कुनै कार्यक्रमको योजना छ? उहाँलाई खाद्यान्नको बारेमा, उहाँलाई त्यो अहिले जुन हामीले दिएको राहत सिद्धिनेता चाहिँ सबैलाई, अब हामीले सम्भव नभए तापनि चेपाङ परिवारलाई चाहिँ, तपाईँहरूलाई छिपिङ बोकेर, फुर्लुङ बोकेर, बल्छी बोकेर खोलामा जाने होइन, तपाईँहरू त्यो घरमा सिद्धिनेता चाहिँ हामीले खबर गरिहाल्ने, हामी तुरन्तै अर्को प्याकेज लिएर तपाईँहरू कहाँ आउँछौँ भनेर भनिएको छौँ। हजुर, जो अब अन्त्यमा यो तपाईँलाई भन्नै पर्ने कुरा केही छ भने मैले सोध्न छुटेको कुरा राख्न सक्नुहुन्छ? खासै केही छैन, अब जति चाहिएको कुराहरू यहाँले मलाई राखिहाल्नु भयो, भएको समस्या र गरिरहेको कामको बारेमा अरू खासै केही छैन। हुन्छ गुणराजी, समय र समाजलाई धेरै धेरै धन्यवाद, हामी पछिल्लो दिनमा तपाईँसँग सम्पर्कमा रहनेछौँ, आजको लागि छुट्टिन्छौँ। हस् धन्यवाद यहाँलाई पनि। हस् धन्यवाद। बेरीघाट ओलोराङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष गुणराज उप्रेतीज्यू, उहाँले आफ्नो वडामा भएका सम्पूर्ण कुरालाई कार्यक्रम मार्फत प्रस्तुत गरिसक्नु भएको छ। जो भर्खरै मात्र सम्पन्न भएको खोपको कुरा, त्यस्तै गरी उपलब्ध भएको स्वास्थ्य सामग्री, स्वास्थ्य सेवा, त्यस्तै सुरक्षाको लागि सुरक्षाकर्मी खटिरहेको अवस्थाको विषयमा पनि जानकारी गराइसक्नु भएको छ। हामी अघिल्लो दिनमा जस्तै भोलिको दिनमा पनि तपाईँसँग यस्तै यस्तै विषयलाई जानकारी गराउने उद्देश्यले कार्यक्रम तयार पारिनेछौँ। आजको लागि म लगायत सम्पूर्ण नेट कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।